Hello everyone, how you doing? Here I am back with another tutorial. आजबाट क्लासहरु इन्ट्रेस्टिङ हुँदै जानेछन् है किनकि आजबाट हामी टुल्समा एन्ट्री गर्दै छौं र आज हामी कोरलमा फ्रिक्वेन्टली युज भइरहने पहिलो 5 वटा टुल्ससँग फ्यामिलियर हुने छौं. So, let's get started. आजको भिडियोमा हामी कोरलमा फ्रिक्वेन्टली वा कमनली युज भइरहने पहिलो 5 वटा टुल्सको बारेमा जान्ने छौं. कोरलमा युज गरिने धेरै टुल्सहरु भए पनि यी टुल्सलाई चाहिँ मैले फर्स्ट प्रायोरिटीमा राखेर ग्रुप बनाएको छु र ग्रुपको फर्स्टमा छ पिक टुल, सेकेन्डमा छ सेप टुल, थर्डमा छ क्रप टुल, फोर्थमा छन् रेक्टेंगल, इलिप्स र बेसिक सेपहरु र फिफ्थमा छ टेक्स्ट टुल. इच टुल्सको कीबोर्ड सर्टकट पनि ब्र्याकेटमा दिएको हुन्छ. अब पिक टुल युज गर्नको लागि पहिला म एउटा सेप क्रिएट गर्छु. सेपमा मैले यो रेक्टेंगल लिए. रेक्टेंगल बनाउनलाई सिम्पली राइट माउस बटन क्लिक गरेर कुनै पनि डाइरेक्सनमा ड्र्याग गर्न सकिन्छ. अब पिक टुलको यसमा दुईवटा युज हुन्छ, एउटा ट्रान्सफर्म र अर्को रोटेसन. ट्रान्सफर्ममा सेपलाई मुभ गर्न सिलेक्ट गरेर यसरी रिक्वायरमेन्ट अनुसार जता पनि सार्न सकिन्छ. त्यसैगरी रिसाइज गर्न यी कर्नरमा भएका मध्ये कुनै पनि एउटा पोइन्टलाई पक्रिएर स्केल अप डाउन गर्न सकिन्छ र कुनै एक साइड अर्थात् विड्थ वा हाइटबाट पनि यसको साइड चेन्ज गर्न सकिन्छ. र कीबोर्डमा शिफ्ट प्रेस गरेर रिसाइज गर्दा चारवटै साइडबाट इक्वली स्केल अप वा डाउन गर्न सकिन्छ. त्यसैगरी अब सेप रोटेट गर्नु परेमा सेपमा फेरि एकपटक क्लिक गर्ने. अब यो रोटेसन मोडमा छ. यी कर्नरमा भएको कुनै एक यस्तो कर्भड एरोलाई होल्ड गरेर सेपलाई रोटेट गर्न सकिन्छ. त्यसैगरी यी साइडमा भएको डबल साइड पोइन्टेड एरोलाई होल्ड गरेर लेफ्ट राइट वा अप एन्ड डाउन ड्र्याग गर्दा स्क्यू गर्न पनि सकिन्छ वा कुनै एक साइडमा ढल्काउन पनि सकिन्छ. पिक टुलको काम यति नै रहेको छ. त्यसैगरी अब अर्को छ सेप टुल. सेप टुल अलिक एडभान्स रहेको छ. सेप टुल एउटा मल्टिपर्पज टुल हो, तर अहिलेलाई म यसको विशेष दुईवटा मात्र मेन युज देखाउने छु. यसको लागि म फेरि एउटा रेक्टेंगल क्रिएट गर्छु. अब सेप टुलले यो रेक्टेंगललाई म दुई तरिकाले अर्को कुनै सेपमा चेन्ज गर्न सक्छु. फर्स्ट कन्डिसनमा म रेक्टेंगलको यी शार्प कर्नरलाई कर्भड कर्नरमा चेन्ज गर्न सक्छु. त्यसको लागि सेप टुलले रेक्टेंगल सिलेक्ट गर्ने र यो चारवटा पोइन्ट मध्ये कुनै एउटा पोइन्टलाई पक्रिएर लेफ्ट राइट वा अप एन्ड डाउन सार्ने. यसो गर्दा पोइन्टेड कर्नरलाई कर्भड कर्नरमा चेन्ज गर्न सकिन्छ. त्यसैगरी यसको अर्को युज भनेको कर्भमा कन्भर्ट भइसकेको सेप वा कुनै पनि कस्टम सेपलाई अरु कुनै पनि सेपमा चेन्ज गर्ने रहेको छ. कन्फ्युज हुनुभयो होला. फर एक्जाम्पल अब यो रेक्टेंगललाई म एउटा ट्रायंगल वा पोलिगनमा पनि चेन्ज गर्न सक्छु. यसको लागि पहिला यो सेपलाई कर्भमा कन्भर्ट गरौँ. यसको लागि सेपमा राइट क्लिक गर्ने र यो कन्भर्ट टु कर्भ अप्सनमा क्लिक गर्ने. यति गरेपछि यो सेप अब अरु कुनै पनि सेपमा चेन्ज गर्नको लागि रेडी छ. अब यसको कुनै पनि एउटा पोइन्ट वा कोरलको ल्याङ्ग्वेजमा नजलाई पक्रिएर जता पनि सार्न सकिन्छ. रिक्वायरमेन्ट अनुसार नजहरू एड वा डिलिट पनि गर्न सकिन्छ. यी मध्ये कुनै एउटा नज डिलिट गर्दा यो रेक्टेंगललाई ट्रायंगलमा चेन्ज गर्न सकिन्छ भने नजहरू एड गर्दा अरु जस्तो पनि सेप बनाउन सकिन्छ. सेप टुलको अरु पनि युजहरु छ, तर फर नाउ यसलाई यतिमा लिमिट राखौं. अपकमिङ भिडियोजमा यसलाई अझै डिटेलमा हेर्ने छौं. त्यसैगरी अब अर्को रहेको छ क्रप टुल. क्रप टुलको बारेमा हामी धेरैलाई थाहा भएकै हुनुपर्छ. यहाँहरुले फोटोशप वा अरु कुनै इमेज एडिटिङ एपमा यो टुल युज गर्नुभएकै होला. यसको युज भनेको रिक्वायरमेन्ट अनुसार कुनै पनि सेप वा इमेजको स्पेसिफिक पार्ट सिलेक्ट गरेर बाँकी रहेको भागलाई डिलिट वा रिमुभ गर्ने हो. यसको युज भनेको यति नै रहेको छ. त्यसैगरी अब रहेको छ रेक्टेंगल, इलिप्स र बेसिक सेपहरु. रेक्टेंगल अघि नै हामीले बनाइसक्यौं, तर अब हामीलाई एउटा परफेक्ट स्क्वायर बनाउनु परेमा कीबोर्डमा कन्ट्रोल प्रेस गर्ने र होल्ड गरेर माउसले कुनै पनि डाइरेक्सनमा ड्र्याग गर्न सकिन्छ. त्यसैगरी इलिप्सलाई पनि कन्ट्रोल प्रेस गरेर माउस ड्र्याग गर्दा एउटा परफेक्ट सर्कल क्रिएट गर्न सकिन्छ र कन्ट्रोल प्रेस नगर्दा यस्तो ओभल सेप क्रिएट गर्न सकिन्छ. त्यसैगरी अब रहेको छ बेसिक सेप्स. यो ग्रुपभित्र हामी डिफरेन्ट सेपहरु रहेको देख्न सक्छौं, जसमा पोलिगन, स्टार, कम्प्लेक्स स्टार, ग्राफ पेपर, स्पाइरल, एरो सेप्स, फ्लो चार्ट सेप्स, ब्यानर सेप्स र कल आउट सेप्स रहेको छ. हामीलाई यस्ता सेपहरु चाहिएमा इन्स्ट्यान्टली ड्र गर्न सकिन्छ. अब आजको 5 वटा टुल्स मध्येको अन्तिममा रहेको छ टेक्स्ट टुल. टेक्स्ट टाइप गर्न सिम्पली यो ए मा क्लिक गर्ने. कोरलमा हामी दुई प्रकारको टेक्स्ट टाइप गर्न सक्छौं, एउटा आर्टिस्टिक टेक्स्ट र अर्को प्याराग्राफ टेक्स्ट. आर्टिस्टिक टेक्स्ट टाइप गर्न टेक्स्ट टुल लिएर सिंगल क्लिक गरेर टाइप सुरु गर्न सकिन्छ भने प्याराग्राफ टेक्स्टको लागि टेक्स्ट टुल लिएर माउसले क्लिक, होल्ड एन्ड ड्र्याग गरेर रिक्वायर्ड साइज अनुसारको टेक्स्ट बक्स क्रिएट गर्ने
र त्यसमा टाइप सुरु गर्न सकिन्छ। यी दुई टेक्स्ट बीचको फरक भनेको आर्टिस्टिक टेक्स्ट कुनै पनि डिजाइनमा विशेष गरेर मेन टेक्स्ट वा हेडिङ टेक्स्टको लागि युज गरिन्छ भने प्याराग्राफ टेक्स्ट चाहिँ त्यो हेडिङलाई डिफाइन गर्नु परेमा वा अरू कुनै लेन्दी टाइप गर्नु परेमा युज गर्न सकिन्छ। फन्टहरू चेन्ज गर्नु परेमा यो लिस्टबाट फन्ट सिलेक्ट गर्न सकिन्छ। त्यसैगरी फन्ट साइज चेन्ज गर्नु परेमा यहाँबाट गर्न सकिन्छ। फन्ट साइज हामी डाइरेक्ट टेक्स्टको बाउन्ड्रीमा भएको कुनै एउटा पोइन्टलाई होल्ड गरेर पनि गर्न सक्छौँ र रोटेट गर्नका लागि अघि सेपलाई रोटेट गरे जस्तै गरी गर्न सक्छौँ। टेक्स्टसँग रिलेटेड अरू अप्सनहरू पनि रहेका छन् जुन अप्सनहरूको बारेमा हामी अपकमिङ भिडियोहरूमा सिक्नेछौँ। अरू टुल्सको बारेमा पनि हामी यसै गरी पार्ट वाइज जान्नेछौँ। आजको भिडियोमा यति नै। यहाँहरूलाई भिडियोहरू कस्तो लागिरहेको छ वा बुझ्नलाई सजिलो छ छैन कमेन्ट गर्नुहोला। Keep exploring, keep learning, and thanks for watching. Namaste.